नमस्ते, वेलकम टु माई युट्युब च्यानल साथीहरूलाई र मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई है। आज चाहिँ आउनुभन्दा चाहिँ आजै मनाएको। म तपाईँ 15 चाहिँ आउनु अब 1-2 दिन बाँकी छ, तर हामीले चाहिँ फुपू जानु हुने भएर चाहिँ अब आजै बनाएको छु। हेर्नु है गाइजहरू, यो ए कस्तो भयो ए खिर साथी। भरे तपाईँहरूलाई देखाउँछ है, के भन्छ अचार यस्तो भरे खाएको नि देखाउँछु है साथीहरू। अनि साथीहरू आज चाहिँ भोजपुरको मौसम चाहिँ असाध्यै राम्रो छ, तर घाम चाहिँ कति धेरै लागेको क्या। अनि म त त्यति बाहिर नि जाँदिनँ नि त। ऊ चाहिँ भिडियो बनाइदिने साथी है मेरो। अनि मलाई अनि खिरहरू बनाउनु उसले चाहिँ सहयोग गरेको छ है साथीले। यही खानेहरू चाहिँ पारा खाना स्टार्ट गरौँ। होल यस्तो छ साथीहरू, 6:38 मा यस्तो छ है। कस्तो राम्रो देखेको छ, कस्तो राम्रो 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 राम्रो। के गरेको आन्टी? के अरे के गर्नुपर्छ? अस्ति सीता पर्सि होइन सुजानले घर जानु नै त्यति बेला शीतल दिदी आउँछ होला माथि कोठा, त्यति बेला शीतल प्राण गर्नु सबै हरायो भने